अष्टवक्र गीताको 17औं प्रकरण प्रारम्भ हुन्छ। संसारमा जसले आफू ज्ञानी भएको अभिनय गर्दै आफूलाई मुक्ति प्राप्त भएको अभिमान गर्दछ अथवा योगीले आफ्नो शरीरमा आसक्ति राख्दछ, यथार्थमा यी दुवैलाई आत्मज्ञान प्राप्त भएको हुँदैन। जसले अभिमान र शरीरको आसक्ति एवं सुखको त्याग गरेको हुन्छ त्यसलाई आत्मज्ञानको प्राप्ति भएको हुन्छ। कामनाबाट पूर्ण रूपमा अलग रहेको मनुष्यलाई तृप्ति अथवा अतृप्तिमा कुनै उत्साह रहेको रहँदैन, अर्थात् हुँदैन। उसका इन्द्रियहरू सधैँ कामना रहित स्वच्छ रहन्छन्। उसलाई कुनै किसिमको लालचले व्याकुल बनाउन सक्दैन। ऊ माया मोहबाट प्रभावित हुँदैन र तिनीहरूलाई उसले कहिल्यै पनि खिन्न बनाउन सक्दैन। यस प्रकारको आत्मज्ञानीले प्रारब्ध अनुसार उपलब्ध भएका भोगहरूको उपभोग गर्दछ। जसलाई जे प्राप्त हुन्छ उसले त्यसैमा सन्तोष र आनन्दको अनुभव गर्दछ। ऊ भोगहरूमा आसक्त हुँदैन। यस किसिमको आत्मज्ञानी सबै किसिमका कामनाहरूबाट यथार्थ रूपमा मुक्त भएको हुन्छ। जुन व्यक्तिको चित्त उदार हुन्छ वास्तवमा त्यही आत्मतत्त्वको प्राप्तिका लागि सुयोग्य पात्र हुन्छ। चित्तमा भएको उदारताका प्रभावले गर्दा उसले सबै प्राणीहरूमा आफ्नै प्रतिबिम्ब देख्दछ। यस्तो आत्मज्ञान प्राप्त भएको व्यक्ति धर्म, कर्म, काम, मोक्ष र जन्म मृत्यु जस्ता सबै किसिमका भावनाहरूबाट मुक्त रहन्छ। यथार्थमा त्यसैले मुक्ति प्राप्त गर्दछ। अष्टवक्र उवाच तेन ज्ञानफलं प्राप्तं योगाभ्यासफलं तथा तृप्तं स्वच्छेन्द्रियो नित्यमेकाकी रमते तुय न कदाचित् जगत्स्य मिस्तत्त्वज्ञो हन्तखिद्यति येत एकेन तेन दं पूर्णब्रह्माण्डमण्डलं न जातु विषयं केऽपि स्वारामं हर्षयन्त्यमि सल्लकी पल्लवप्रीत मिवेभ निम्बपल्लवा यस्तु भोगेषु भुक्तेषु नभत्यदिवासित अभुक्तेषु निराकाङ्क्षी तादृशो भवदुर्लभ बुभुक्षुरिह संसारे मुमुक्षुरपि दृश्यते भोगमोक्ष निराकाङ्क्षी विरलो हि महाशय धमार्थ काम मोक्षेषु जीविते मरणे तथा कस्याप्युदारचित्तस्य हेयोपादेयता नहि वाञ्छा न विश्वविलये न द्वैष्यस्तस्य च स्थितौ यथा जीविकये तस्मान्द्वास्ते यथा सुखं कृतार्थेनेन ज्ञाने नेत्येयं गलितदिकृति पश्यन्क्षुत्रिव न स्पृशजिघ्रान्नस्ते यथा सुखं शून्या दृष्टिवृथा चेष्टां विकलानि इन्द्रियाणि च न श्रिपा न विरक्तिर्वा क्षीणसंसारसागरे न जाग्रति न निद्राति नोन्मीलति न मीलति अहो पररसा क्योऽपि वर्तते मुक्तचेतसः सर्वत्र दृश्यते स्वस्थं सर्वत्र विमलाशये समस्तवासनामुक्तो मुक्त सर्वत्र राजते पश्यन् शृण्वन्न स्पृशञ्जिघ्रन्नसन्न गृह्णन् वदनं व्रजन् इहिता निहितौ मुक्तं मुक्त एव महाशय न निन्दति न च स्तौस्ति न हिष्यति न कुप्यति न ददाति न गुह्यति मुक्त सर्वत्र नीरस सानुरागं स्त्रियं दुष्टां मृत्युवासमुपस्थितम् अभिलमना स्वस्थो मुक्त एव महाशय सुखे दुःखे नरे नाया सपृषु च पिपस्सु च विशोषौ नैव धीरस्य सर्वत्र समदर्शिन न हिंसा नैव कारुण्यं नौ द्वन्द्व न च दीनता नाश्वस्वं नैव च क्षोभं क्षीणसंसार नरे न मुक्तो विषये देष्टा न च न वा विषये लोलुप असंसक्तमना नित्यं प्राप्तमुपश्नुते समाधान हिताहित विकल्पना शून्यचित्तो न जानाति कैवल्यमिव संस्थिता निर्ममो निरङ्कारो न किञ्चिदिति निश्वित अन्तर्गलितसर्वासं कुर्वन्नपि न लिप्यते मनः प्रकाश सम्मोह स्वप्न जाड्य विवर्जित दशं कामपि सम्प्राप्तो भवेद्
अर्थात् अष्टवक्र भन्नुहुन्छ त्यही पुरुषलाई आत्मज्ञानको र योगको अभ्यासको फल प्राप्त हुन्छ जसले विषय वासनाको यथार्थ रूपमा परित्याग गरेर आफैमा सन्तुष्टि प्राप्त गरेको हुन्छ, जसका इन्द्रियहरूमा विषय भोगको कामना रहेको छैन, जो सधैँ एकान्त स्थानमा रमाउँछ अर्थात् अत्यन्त आनन्दित भएर घुमफिर गर्दछ र आफ्नै स्वरूपमा अवस्थित रहन्छ। यस किसिमको आत्मज्ञानीलाई मुक्ति रूपी फल प्राप्त हुन्छ। हे जनक, तत्त्वज्ञानी पुरुष यो संसारमा कहिल्यै पनि दुखी हुँदैन, किनकि त्यही एउटाबाट यो चराचर ब्रह्माण्ड अर्थात् यथार्थ रूपमा व्याप्त भएको छ। अज्ञानी पुरुषले मात्र शरीरहरूलाई अलग अलग रूपमा देख्दछ। यो भिन्नता नै उसको दुःखको मूल कारण हो। यसैले अष्टवक्र भन्नुहुन्छ, हे शिष्य, तत्त्वज्ञानी पुरुष यो संसारमा कहिल्यै दुखी हुँदैन, किनकि उसलाई आफैद्वारा चराचर ब्रह्माण्ड परिपूर्ण भएको अनुभव हुन्छ। जसरी काँडे सल्ला, यसलाई देशी सल्लो, कल्लो सल्लो वा लेक सल्लो पनि भनिन्छ, यिनका पातहरूमा रमाएको हात्ती निमका पालुवाहरूबाट कहिल्यै हर्षित अथवा प्रसन्न हुँदैन। त्यसरी नै आत्मामा रमाउने पुरुषलाई यी विषयहरूले कहिल्यै हर्षित अथवा प्रसन्न गराउन सक्दैनन्। अष्टवक्र भन्नुहुन्छ, हे शिष्य, जुन पुरुषले आफ्नो आत्मामा विचरण गर्दछ त्यसैले आत्माराम अर्थात् आत्मामा अवस्थित भएको तत्त्व भनिन्छ। यस किसिमको पुरुषलाई विषयहरूको प्राप्ति भएको अवस्थामा र तिनीहरूको भोगकर्ताका अवस्थामा कहिल्यै सुखको अनुभव हुँदैन, किनकि उसले यी विषयहरू र यिनीहरूका भोगहरूलाई तुच्छ मान्दछ अर्थात् त्यसले विषयजन्य सुखलाई मिथ्या सम्झन्छ। जो आफूले उपभोग गरिसकेका भोगहरूमा आसक्त हुँदैन र जसमा उपभोग नगरिएका पदार्थहरू प्राप्त गर्ने कामना रहेको हुँदैन, त्यस्ता मनुष्यहरू संसारमा अत्यन्त दुर्लभ हुन्छन् अर्थात् अत्यन्त कम हुन्छन्। श्रीमद् भागवत गीताका अनुसार हजारौं मनुष्यहरूमा केहीले मात्र चित्तको शुद्धिका लागि प्रयास गर्दछन्, फेरि तिनीहरूमध्ये कुनै एकले मात्र आत्मालाई यथार्थ रूपमा जान्दछ। यसको मूलमा अष्टवक्र भन्नुहुन्छ, हे जनक, जुन पुरुषको आफूले उपभोग गरिसकेको भोगहरूमा आसक्ति हुँदैन र जुन भोगको उपभोग गरिएको छैन त्यो प्राप्त गर्ने कामना पनि रहेको हुँदैन अर्थात् जो कामना रहित हुन्छ, जो यी दुवै किसिमका भोगहरूबाट प्राप्त गर्ने चाहनाबाट रहित छ, जो आफ्नै आत्मामा सन्तुष्ट छ, यस्ता पुरुष संसारमा अत्यन्त थोरै मात्र हुन्छन्। भोगको कामना भएको र मोक्षको कामना राख्ने यी दुवै संसारमा धेरै मात्रामा रहेका देखिन्छन्, तर भोग र मोक्षको दुवै कामनाबाट रहित भएका महापुरुष अत्यन्त दुर्लभ अर्थात् अत्यन्त कम हुन्छन्। अष्टवक्र भन्नुहुन्छ, जो भोग र मोक्षको कामनाबाट यथार्थ रूपमा अलग रहेको छ त्यही मुक्त हुन्छ, तर त्यस्तो पुरुष संसारमा अत्यन्त थोरै मात्र पाइन्छ। उदार चित्त भएको पुरुषले धर्म, अर्थ, काम र मोक्ष जीवितावस्थामा र मृतावस्थामा त्याग र ग्रहणको भाव राख्दैन। अष्टवक्र भन्नुहुन्छ, हे जनक, यस्तो पुरुष संसारमा अत्यन्त दुर्लभ हुन्छ जो धर्म, अर्थ, काम, मोक्ष र जीवितावस्था र मृतावस्थाको सम्बन्धमा उदासीन होस् अर्थात् सुखयुक्त र दुःखयुक्त भाव नरहेको होस्, आफ्नै अद्वैत आत्मामा शान्त भएर अवस्थित भएको होस्। सुख र दुःख सापेक्षित अर्थात् सापेक्ष हुन्छ। जसलाई सुख प्राप्त हुन्छ भने त्यसलाई दुःख पनि प्राप्त हुन्छ, जसलाई दुःखको प्राप्ति हुन्छ त्यसलाई सुखको पनि प्राप्ति हुन्छ। हे शिष्य, तिमी दुवैबाट रहित भएर घुमफिर गर। जसमा विश्वको विषय विलयको चाहना रहेको छैन न त्यसको स्थितिका लागि द्वेष नैरा गर्दछ। यस कारण जो यथायोग्य रूपमा प्राप्त भएको जीवन निर्वाह गर्ने साधनमा सन्तुष्ट रहन्छ त्यो पुरुष धन्य हुन्छ। अष्टवक्र भन्नुहुन्छ, हे जनक, जुन ज्ञानीमा विश्व विलय हुनुपर्ने इच्छा छैन र विश्व स्थिर रहँदा पनि जसमा द्वेष भाव उत्पन्न हुँदैन अर्थात् सांसारिक प्रपञ्च रहेको अथवा नष्ट होस् चिन्ता गर्दै र जो आफूलाई विश्वको साक्षी आधार सम्झिएर अवस्थित रहन्छ त्यही विद्वान कृतकृत हुन्छ, धन्य हुन्छ, पूजा गर्न योग्य हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जसले आत्मज्ञानद्वारा आफू कृतकृत्य भएको अनुभव गर्दछ उसको बुद्धि गलित हुन्छ अर्थात् पग्लिएको हुन्छ। उसले क्षुद्रलाई परित्याग गरेर विराटलाई अपनाउँदछ, जसको प्रभावले गर्दा ऊ यो क्षुद्र संसारमा लिप्त नभएर स्वाभाविक रूपमा अनिवार्य कर्महरू गर्दै द्रष्टा भएर सुखपूर्वक रहन्छ। अष्टवक्र भन्नुहुन्छ, जो पुरुषको दृष्टिमा संसार रूपी समुद्र नष्ट भइसकेको हुन्छ उसमा विषय भोगहरूको उपभोग गर्ने इच्छा पनि रहँदैन र न उमा विरक्त हुने इच्छा नै रहेको हुन्छ। त्यस विद्वानको मन र शरीरसहित इन्द्रियहरू बालक अवस्था उन्मत्तका जसरी आफ्नो चेष्टाहरूबाट शून्य रहन्छन् र उसको शरीर पूर्ण रूपमा निष्क्रिय भएको हुन्छ, उसका इन्द्रियहरू पनि असमर्थ भएका हुन्छन्। यसभन्दा अगाडिको स्थितिका विषयमा निर्णय गर्न सक्दैन। गीतामा पनि भनिएको छ, या निशा सर्वभूतानां तस्या जागृति संयमी यस्यां जागृति भूतानि सनिशा पश्यतो मुने अर्थात् सबै प्राणीहरूको जुन आत्मज्ञान स्वरूप ज्ञान रूपी रात्रि छ र जसमा सबै प्राणी सुतेका हुन्छन् त्यस समयमा विद्वान जागृत अवस्थामा हुन्छ। जुन ज्ञान रूपी दिनमा सबै प्राणी जागृत अवस्थामा हुन्छन् त्यस अवस्थामा विद्वान सुषुप्त अवस्थामा रहन्छ।
अष्टवक्र भन्नुहुन्छ, हे जना, ज्ञानी दिनको समयमा जागृत अवस्थामा रहँदैन, किनकि जो जागृत अवस्थामा रहन्छ उसले आँखा खोल्दछ अर्थात् उघार्दछ अथवा बाहिरी विषयहरूलाई हेर्दछ र स्मरण गर्दछ। ज्ञानीले त न बाहिर विषयहरूलाई हेर्दछ न स्मरण गर्दछ, यसैले ऊ जागृत अवस्थामा रहँदैन र ज्ञानी सुत्दैन पनि, किनकि जो शुद्ध छ उसले आँखा बन्द गर्दछ, तर आत्मज्ञानीले त्यो पनि गर्दैन, किनकि द्रष्टा भए तापनि उसले सबै पदार्थहरूलाई ब्रह्मको स्वरूपले हेर्दछ। यही ज्ञानीको परमार्थ अर्थात् अत्यन्त उत्कृष्ट अवस्था हो। अब ज्ञानीले अलौकिक अवस्थाका विषयमा प्रकाश पार्दै अष्टवक्र भन्नुहुन्छ, हे जनक, जीवनमुक्त ज्ञानी सर्वत्र दुःख सुखमा विकार रहित अर्थात् आनन्दित चित्त भएको हुन्छ। अज्ञानी सुखमा हर्षित र दुःखमा दुःखी हुन्छ। ज्ञानी सुख दुःख हर्ष र शोकलाई बराबर सम्झिएर आफ्नो आत्माको आनन्दमा मग्न रहन्छ। अज्ञानीले मित्रमा अनुराग र शत्रुप्रति द्वेष गर्दछ। ज्ञानीले शत्रु र मित्रमा समान दृष्टि राख्दछ। ज्ञानी सबै अवस्थाहरूमा एकै किसिमको रहन्छ। अष्टवक्र भन्दछन्, हे जनक, जसलाई आत्मज्ञानको प्राप्ति भएको छ, जो जीवन मुक्त छ, त्यस प्रकारको पुरुष वासनाहरू कामनाहरूबाट माथि उठिसकेको हुन्छ, सबै विकारहरूबाट पूर्ण रूपमा अलग भएको हुन्छ। त्यसैले कल्याण र कल्याण दुवैबाट मुक्त हुन्छ। यस्तो पुरुषले सबै कार्य स्वाभाविक रूपमा गरे तापनि तिनीहरूमा लिप्त हुँदैन, किनकि ऊ कर्तापनको भावबाट यथार्थ रूपमा मुक्त भइसकेको हुन्छ। ज्ञानी पुरुष सबै ठाउँमा र सबै कुरामा उदासीन रहन्छ। उसले न कसैको निन्दा गर्दछ, न कसैको स्तुति गर्दछ, न कसैसँग हर्षित हुन्छ, न क्रोधित हुन्छ, न निन्दा गर्छ, न दिन्छ। जीवनमुक्त पुरुषको लक्षणका विषयमा स्पष्ट पार्दै अष्टवक्र भन्नुहुन्छ, जो यथार्थ रूपमा जीवनमुक्त भएको छ, जो आत्मज्ञानी छ, उसले न त कसैको निन्दा गर्दछ, न स्तुति नै गर्दछ, न कुनै समयमा हर्षित नै हुन्छ, न कहिले क्रोधित हुन्छ। अर्थात् जुन सांसारिक पुरुषले जीवनमुक्त महापुरुषको आदर गर्दछन् उसले तिनीहरूको स्तुति गर्दैनन्, जसले उसको अनादर गर्दछ उसले तिनीहरूको निन्दा पनि गर्दैन, तथा न त मिठो खानेकुरा प्राप्त भएको अवस्थामा हर्षित हुन्छ, न नमिठो खानेकुरा प्राप्त भएको अवस्थामा दुःखी हुन्छ, न कसैसँग जीवन निर्वाह गर्नका लागि अत्यन्त आवश्यक भन्दा धेरै वस्तु प्राप्त गर्ने कामना राख्दछ, न कसैसँग लिएर अर्कालाई दिन्छ, न कसैबाट कसैलाई केही उपलब्ध गराउँछ, तर सधैँ आफ्नै स्वरूपमा आनन्दित रहन्छ, किनकि ऊ कर्तापन र अहङ्कारबाट यथार्थ रूपमा मुक्त भएको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, अनुराग अर्थात् प्रेम भावबाट पूर्ण रूपमा सम्पन्न भएकी स्त्रीलाई देखेर जसको मन कामातुर हुँदैन र मृत्युलाई आफ्नो अत्यन्त नजिकमा उभिएको देखेर पनि जसको मन भयभीत हुँदैन तर आफ्नो आत्मामा नै आनन्दित रहन्छ, त्यही पुरुष जीवनमुक्त हो। अष्टवक्र भन्नुहुन्छ, हे जनक, जसको चित्त सुख र दुःखमा समान रहन्छ अर्थात् शरीरलाई धेरै सुख प्राप्त हुँदाको अवस्थामा हर्षित हुँदैन र शरीरलाई दुःख भएका अवस्थामा शोक गर्दैन, जसलाई सम्पत्तिले हर्षित तुल्याउन सक्दैन र विपत्तिले व्याकुल अथवा भयभीत बनाउन सक्दैन, त्यही जीवनमुक्त हो। जसका लागि यो संसार पूर्ण रूपमा विनष्ट भइसकेको छ, त्यस्तो मनुष्यमा न हिंसा भाव रहेको हुन्छ, न करुणा भाव रहेको हुन्छ, न उच्छृङ्खल भाव रहेको हुन्छ, न त दुःख, न आश्चर्यपन वा क्षोभ रहेको हुन्छ, न क्षोभ रहेको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जसले आत्मज्ञान प्राप्त भइसकेको छ उसको संसारमा कुनै किसिमको आकर्षण रहँदैन, उसको दृष्टिकोणमा परिवर्तन हुन्छ। सबैमा एक ज्ञान स्वरूप आत्मा मात्र देखिएपछि कोबाट कसको हत्या हुन सक्दछ, कसले कसमा करुणा भाव देखाओस्। यस्तो परम ज्ञानीमा न आश्चर्य भाव रहेको हुन्छ, न क्षोभ र न आफ्नो शारीरिक सुखको लागि उसले कसैका अगाडि हात फैलाउँछ। उसले सबैमा उदासीन भाव राख्दछ र आफ्नो अनुशासन अनुसार स्वच्छन्दतापूर्वक घुमफिर गर्दछ। अष्टवक्र भन्नुहुन्छ, जसले विषयहरूसँग द्वेष भाव राख्दैन र जो न ऊ विषयहरूको लालची छैन तर अनासक्त मन भएको छ, अर्थात् जसको मन कहीँ पनि आसक्त भएको छैन, प्रारब्ध अनुसार जे प्राप्त हुन्छ त्यसैको उपभोग गर्दछ, जुन प्राप्त भएको छैन त्यसको इच्छा गर्दैन, त्यसैलाई जीवनमुक्त भनिन्छ। जसले समाधान र असमाधान अर्थात् कल्याण र कल्याणको कल्पनाको विषयमा जानेको हुँदैन, जसरी चित्त शून्य भएको जुन पुरुषले कैवल्य मुक्ति प्राप्त गरेको हुन्छ त्यही जीवनमुक्त हो। जसको अन्तरात्माका सबै आशाहरू गलिसकेका अर्थात् मलिन भएका छन् र जसले केही पनि नभएको निश्चय गरिसकेको हुन्छ, त्यस्तो ममता रहित र अहङ्कार रहित पुरुषले कर्म गरे तापनि ऊ तिनीहरूमा लिप्त हुँदैन। अष्टवक्र भन्नुहुन्छ, हे जनक, जुन ज्ञानी अभिमानबाट पूर्ण रूपमा अलग रहेको छ अर्थात् यो म हुँ र यो मेरो हो, यस किसिमको अभिमानबाट अलग भएको छ र ज्ञान स्वरूप आत्मा बाहेक अन्य केही पनि सत्य छैन, यस्तो दृढ निश्चयी पुरुष छ जसले सबै कर्महरू गरे तापनि केही पनि गर्दैन, किनकि उसमा कर्तापनको अभिमान रहेको हुँदैन।
जसको मन यथार्थको रूपमा गलिसकेको हुन्छ, त्यस्तो ज्ञानी पुरुष मनको प्रकाशबाट, चित्तको शान्तिबाट, सुसुप्त अवस्था र जडताबाट रहित भएको तापनि उसले अनिर्वचनीय अर्थात् वर्णन गर्नै नसकिने अवस्था प्राप्त गर्दछ। अष्टवक्र भन्नुहुन्छ, हे जनक, जसको चित्तको वृत्ति यथार्थ रूपमा गलिसकेको छ, अर्थात् जुन ज्ञानीको मनमा सङ्कल्प विकल्प आदि छैनन् र जसको स्त्री र पुरुष आदिमा वैराग्य उत्पन्न भइसकेको छ, जसको चित्तको प्रभाव अन्तरात्मातिर आकृष्ट भइसकेको छ र जो जडताबाट पूर्ण रूपमा अलग भएर सधैँ आफ्नो आत्माको आनन्दमा अवस्थित भएको छ, त्यसैलाई जीवन मुक्त भनिन्छ। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित श्री अष्टवक्र गीताको 17औं प्रकरण प्रारम्भ पूर्ण भयो। ओम।